अब हामी डेरिभेटिभ अफ वान फंक्सन विथ रेस्पेक्ट टु एनदर फंक्सन भन्छौँ, यो पढ्छौँ है त। यसमा चाहिँ जस्तो कस्तो हुन्छ भन्दा यसले के भनेर सोध्छ भन्दा यहाँ हेर्नुस् है त, डेरिभेटिभ अफ मैले एफएक्स भने विथ रेस्पेक्ट टु जीएक्स निकाल्नु भन्छ है। भनेको चाहिँ अब यो भनेको चाहिँ डेरिभेटिभ अफ वान फंक्सन विथ रेस्पेक्ट टु एनदर भनेको यो एउटा फंक्सन भयो एफएक्स भनेको, यो अर्को फंक्सन भयो। अब यो एफएक्स लाई चाहिँ जीएक्स को रेस्पेक्टमा डेरिभेटिभ गरेको छ भन्नुको मिनिङ चाहिँ एउटा फंक्सनलाई अर्को फंक्सनको रेस्पेक्टमा डेरिभेटिभ गरेको छ। र हामीले अहिलेसम्म हाम्रो प्र्याक्टिसमा के थियो, विथ रेस्पेक्ट टु एक्स अथवा विथ रेस्पेक्ट टु वाईमा मात्रै डेरिभेटिभ गरेका थियौँ। अब यस्तो खालको प्रब्लम आयो भने के गर्ने त भन्दा यसलाई हेर्नुस् है त, यसलाई कसरी लेख्न सकिन्छ भन्दा डेरिभेटिभ अफ एफएक्स लाई डीएफएक्स डिभाइडेड बाई कसको रेस्पेक्टमा हो, जीएक्स को डीजीएक्स यसरी लेख्न सकिन्छ। अब यसको भ्यालु चाहिँ हेर्नुस् है त, यसको भ्यालुको लागि एफएक्स लाई के गर्ने, विथ रेस्पेक्ट टु एक्स मा डेरिभेटिभ गर्ने, अनि जीएक्स लाई पनि विथ रेस्पेक्ट टु एक्स मा डेरिभेटिभ गर्ने, आफ्नो आफ्नो डेरिभेटिभ गर्ने। जति आउँछ रेशियो त्यसलाई चाहिँ के भन्छ त हाम्रो डेरिभेटिभ अफ एफएक्स विथ रेस्पेक्ट टु जीएक्स, अथवा हाम्रो एन्सर चाहिँ त्यही हुन्छ है त। हुन्छ, यस्तो हुन्छ। अब यो म यसको एक्जाम्पलहरु यहाँ गराइहाल्छु है। यसरी गर्ने भन्नुको मिनिङ आफ्नो आफ्नो फंक्सनलाई चाहिँ विथ रेस्पेक्ट टु एक्स अथवा भेरिएबलको रेस्पेक्टमा डेरिभेटिभ गर्ने। अब यो क्वेशन हेर्नुस् है त, यो क्वेशनमा जानुस् त। यो क्वेशनमा डिफरेन्शियल कोएफिसिएन्ट अफ sin x विथ रेस्पेक्ट टु रुट x भनेको छ है। यस्तो भनेको छ, यसको एन्सर के हुन्छ होला? अप्सन के हुन्छ? सी सी हुन्छ। ल सी आएछ, सी हुन्छ। अब यसमा हेरौँ है त, यसको लागि कुरो बुझिसकेको छ। मलाई चाहिँ sin x को डेरिभेटिभ विथ रेस्पेक्ट टु रुट x गर्नु छ है। भन्नुको मिनिङ सिम्पली d sin x डिभाइडेड बाई d रुट x गर्नु पर्यो। अब हेरौँ त, यो sin x लाई रुट x को रेस्पेक्टमा डेरिभेटिभ गर्न गाह्रो हुन्छ हामीलाई। त्यही भएर sin x लाई के गर्छौँ त, x को रेस्पेक्टमा डेरिभेटिभ गर्छौँ, टुटाउँछौँ। त्यसै गरी अब रुट x लाई पनि हामी के गर्छौँ, x को रेस्पेक्टमा डेरिभेटिभ गर्छौँ। sin x को डेरिभेटिभ विथ रेस्पेक्ट टु x cos x भनेर पढेको छ। त्यसै गरी रुट x को कति पढ्यौ हामीले, 1/2 रुट x पढाएको छ। यो कुरा याद गर्नुस् है। अब यसलाई हेरौँ त, पल्टाउने हो भने 2 अंडर रुट x cos x भयो। यो चाहिँ हाम्रो सी नम्बरमा रहेछ, त्यही भएर एन्सर चाहिँ अप्सन नम्बर सी भयो है त। अप्सन नम्बर सी भयो। ल यो बुझिन्छ होला। अब हामीले के कुरा बुझौँ भन्दा जस्तो बेसिक टुलहरु जे छ डिफरेन्सिएसनको डेरिभेटिभको बेसिक टुल, अनि प्लस फर्मुला जानिसकेपछि हामीलाई हेरौँ त, वान फंक्सन विथ रेस्पेक्ट टु एनदर भने पनि, प्यारामेट्रिक फर्म भने पनि, जे भने पनि के हो त, हामी भेरिएबल हेर्दै डेरिभेटिभ गर्दै एउटा चाहिँ सिम्पलेस्ट फर्म बनाउँदै डेरिभेटिभ गर्दै गर्छौं, त्यसमा प्रब्लम हुँदैन है त। ल यो मजाले बुझ्छ होला सबैले, बुझ्दैन भने सोध्नुस्। अब यो क्वेशन हेर्नुस् त, अब यो सेकेन्ड क्वेशनमा जाउँ। सेकेन्डमा डिफरेन्शियल कोएफिसिएन्ट अफ sin इन्भर्स x विथ रेस्पेक्ट टु x स्क्वायर भनेर रहेछ। के हुन्छ एन्सर भन्न खोज्दैछ कसैले? बी। बी हुन्छ? यस सर। ल सी। ल कसैको बी, कसैको सी। अब हेरौँ है, मलाई अब जे भनेको छ पहिला त्यो कुरा लेख्नुस् है त। डिफरेन्शियल कोएफिसिएन्ट अफ sin इन्भर्स x विथ रेस्पेक्ट टु x स्क्वायर भनेको d sin इन्भर्स x डिभाइडेड बाई dx स्क्वायर भनेको। यसको लागि एक स्टेप हामी के गर्छौं, sin इन्भर्स x लाई विथ रेस्पेक्ट टु x मा डेरिभेटिभ गर्छौं। त्यसै गरी x स्क्वायर लाई पनि हामी विथ रेस्पेक्ट टु x मा डेरिभेटिभ गर्छौं। sin इन्भर्स x को पढेको छ 1/√1 माइनस x स्क्वायर भयो डेरिभेटिभ, मल्टिप्लाई है, अथवा चाहिँ यसलाई यही डिभाइडेड बाई dx स्क्वायर बाई dx को डेरिभेटिभ कति हुन्छ त, 2x हुन्छ। 2x हुन्छ। यो भनेको एउटै कुरा हो है, माथिको ब्र्याकेटको। अनि चाहिँ यसलाई हामी सल्भ गर्दा कसरी लेख्न पाउँछौं भन्दा
1/2x under root 1 minus x square हुन्छ है त। यो पल्टेर माथि जाँदैन है बाबु। कसले चाहिँ मलाई अप्सन नम्बर बी भन्दै थियो, यो कुरा माथि चाहिँ जाँदैन। किन जाँदैन भने नि अब जस्तो यसको लागि हेर्नुस् न, तपाईले पहिला यसको डेरिभेटिभ लेख्ने। यसको डेरिभेटिभ भनेको 1/1 minus x square को अंडर रूट भइहाल्यो मल्टिप्लाई। अब हेर्नुस् त यो भन्दा मुनि हो भने चाहिँ यसलाई 1 यसको डेरिभेटिभ 2x त लेख्न पाउँछ। यो ओभरअल मल्टिप्लाई गर्दा चाहिँ हाम्रो यो आउँछ है। यसको एन्सर चाहिँ सी आउँछ, यसको एन्सर बी हुँदैन है। कन्फ्युज नहुने। यस्तै यस्तै कन्फ्युजिङ खालको अप्सन राखिदिन्छ। अप्सन चाहिँ हाम्रो सी हुन्छ। क्लियर? गट इट? ल बुझिन् कि नबुझिन्? रेस्पोन्स गर्देऊ न, अनि पो मजा आउँछ। ल सजिलो छ है यो, सजिलो छ। यसमा केही गाह्रो कुरा केही छैन। अब यो एउटा क्वेसन हेरौँ अनि यसपछि मैले यसलाई पनि बन्द गरिदिन्छु। ल यो ट्राई गर्नुस् त। Control Z, Control Z. Oh no, Control Z. Control Y. के भयो त? बर्बाद भयो त। ल कहाँ थियौँ हामी? यहाँ थियौँ। सब कुरा बिगारिदियो लेखेको कुराहरू। अब यहाँ जाउँ। यसको के आउँदो रहेछ गर्नुभयो? सी। ल यसको एन्सर सी आउँछ अरे। त्यो क्वेसन हेर्दै गर्नुस्। मैले अर्को एउटा क्वेसन पनि क्विक टिप दिन्छु है त। यो क्वेसन घरमा ट्राई गर्नुस्। अब मैले अहिले यहाँ त गर्दिनँ म। यो तपाईहरुलाई डिफरेन्शियल कोएफिसिएन्ट अफ डिफरेन्शियल कोएफिसिएन्ट अफ देखिदैछ नि हैन? डिआइएफएफ डिफरेन्शियल स्क्रिन त देखिदैछ नि मेरो? यस सर। 2x by 1 plus x square, sorry 1 minus x square राख्दिए, प्लस नराखौं। 1 minus x square with respect to के बनाउँ ल, साइन इन्भर्स मा राख्दियौं क्वेशन ल। साइन इन्भर्स 2x by 1 plus x square इज भनेको छ। यो चाहिँ घरमा ट्राई गर्नुस्। यो स्क्रिनशट लिनुस्। यसको चाहिँ 0 -1 2 र 1/2 हुन्छ अरे। मैले अप्सन दिएर राख्दिए। ल यो क्वेशन अहिले टिप्तानी हुन्छ नि, माथि जाउँ है त। अब यो माथि यस्तो टाइपको क्वेशन हामीले गरेका छौं कि छैनौं? गरिसकेका छौं नि हैन? यस्तो टाइपको क्वेशनहरु त हामीले गरिसकेका छौं। अब यसले सोधेको के रहेछ भन्दा डेरिभेटिभ अफ सेक इन्भर्स दिस भनेको छ। मैले यसलाई चाहिँ सेकलाई चाहिँ कसको टर्ममा लेखे भने हेर्नुस् है त। सेक इन्भर्स x भनेको कस इन्भर्स 1/x लेख्न पाइन्छ। यो एउटा ट्रिगोनोमेट्रीको फर्मुला छ। मैले अस्तिको क्लासहरुमा पनि भनिराखेको छु, यस्तो लेख्न पाइन्छ। त्यसो पनि हेर्नुस् त, यसलाई म के गर्छु भन्दा d cos इन्भर्स 1 minus 2x square divided by d sin इन्भर्स 3x minus 4x cube। यो लेख्न पाउँछु कि पाउँदिन होला? हेर्नुस् त, यो लेख्न पाइन्छ? यस सर। मैले के गरे भन्दा यहाँ चेन्ज गर्दिए। सेक इन्भर्सलाई चाहिँ
cos इन्भर्स मा लेख्दा यो ठ्याक्कै रेसिप्रोकल हुन्छ, यो डिनोमिनेटर चाहिँ न्युमिनेटर हुन्छ। अब यो दुईटा भ्यालु हेरौँ है त। यो दुईटा भ्यालु के हुन्छ भन्दा मैले x को ठाउँमा है यो दुईटैमा x को ठाउँमा चाहिँ पुट x इक्वल्स टु sin थीटा राख्ने हो। हेर्नुस् है त, x को ठाउँमा sin थीटा राख्ने हो भने माथि के भन्छ, cos इन्भर्स 1 माइनस 2 sin स्क्वायर थीटा भन्छ। यो भनेको चाहिँ के हुन्छ, हामीले पढाएको छौं नि 1 माइनस 2 sin स्क्वायर थीटा भनेको cos इन्भर्स cos 2 थीटा भनेर पढेको हो है। भने यो भ्यालु के रहेछ, सिम्पली 2 थीटा रहेछ। थीटा भनेको हाम्रो यहाँबाट थीटा तपाईले निकाल्नु भयो भने sin इन्भर्स x आउँछ, sin इन्भर्स x आउँछ भनेको 2 थीटा मिन्स 2 sin इन्भर्स x भयो है, 2 sin इन्भर्स x भयो, 2 थीटा मिन्स। अब यसको भ्यालु हेर्नुस्, यसको भ्यालु कति हुन्छ, त्यसैगरी डिनोमिनेटरको कति छ भन्दा sin इन्भर्स 3 sin थीटा माइनस 4 sin क्यूब थीटा। बिस्तारै यो भ्यालु याद हुन्छ है। यो भित्र के लेख्न पाइन्छ, 3 थीटा लेख्न पाइन्छ, sin इन्भर्स sin 3 थीटा भयो। यसलाई चाहिँ हामी 3 थीटा अथवा चाहिँ सिम्पली 3 sin इन्भर्स x लेख्न पाउँछौं है त। यस्तो लेख्न पाइन्छ। भन्नुको मिनिङ मैले यो दुईटाको चाहिँ भ्यालुहरु इन्डिभिजुअल भ्यालु निकाले। अब ट्रिगोनोमेट्रीमा पढ्दा तिमीहरुलाई सरले चाहिँ यसको भ्यालु डाइरेक्ट यो हुन्छ पढाउनु हुन्छ नि, sin इन्भर्स अथवा चाहिँ यो छ नि जुन sin इन्भर्स 3x माइनस 4x क्यूबलाई चाहिँ हामी डाइरेक्टली के लेख्न पाउँछौं, 3 sin इन्भर्स x लेख्न पाउँछौं र यो माथिको कुरालाई के लेख्न पाउँछौं, 2 sin इन्भर्स x लेख्न पाउँछौं। यो कुरा सरले पढाउनु हुन्छ। अब यसमा एक लाइन लेख्नुस् है त, के रहेछ भन्दा यसको भ्यालु कति रहेछ, मैले यहाँ लेखे कति छ, 2 sin इन्भर्स x डिभाइडेड बाइ डेरिभेटिभ। अब यो के हुन्छ, यसको भ्यालु 3 sin इन्भर्स x हुँदो रहेछ, 3 sin इन्भर्स x हुन्छ। यो 2/3 छुट्याइदिनुस् दुईटैमा, यतिकै d sin इन्भर्स x छ, यसलाई विथ रेस्पेक्ट टु x मा डेरिभेटिभ गर्ने हो। फेरि अर्को पनि d sin इन्भर्स x नै रहेछ, यसलाई विथ रेस्पेक्ट टु x मा डेरिभेटिभ गर्ने। यो सेम कुरा छ भने भ्यालु सेम आउँछ, क्यान्सल गर्दा पनि हुन्छ। यसबाट सिम्पली के आउँछ त, 2/3 आउँछ, जो चाहिँ हाम्रो dy बाइ dx हुन्छ है त। यो चाहिँ हाम्रो dy बाइ dx आउँछ। अप्सन नम्बर सी रहेछ। त्यसो भने यसको एन्सर चाहिँ अप्सन नम्बर सी भयो है। यसको एन्सर चाहिँ अप्सन नम्बर सी भयो। ल यो क्वेशनमा कहाँ बुझ्नु हुन सोध्नुस् त। ल कि केही बुझिएन कि सर के पढाइरहनु भएको छ तपाईले त, मैले केही बुझिन त्यसो त छैन नि। बुझ्दैछ सर। ल एकजना बोल्दैछ, अरूको के छ, यो कुराहरू क्लियर हुँदैछ नि बाबु नानी हो। म नेक्स्टमा जाउँ। हुन्छ सर, अगाडि बढौँ। ल ओके है। अब यो एउटा क्वेशन तपाईहरुले घरमा गर्नुस् है, एउटा क्वेशन घरमा गर्नुस्। यो क्वेशन मैले तपाईहरुलाई छोड्दिएँ। अब यसपछि म अर्को टपिकमा जान्छु। यो क्वेशन सार्नु भएको छ, यो लिनुस् त, सार्नुस् त। DIFFE REN differential coefficient of this with respect to this is भनेको छ। ल जेरो। ल 0 आयो अरे, ठीक छ।